हामीलाई ठुलो अनि चिल्लो सडक चाहिँदैन बालेन सरकार। बस एउटा छोरी मान्छेलाई सुरक्षित भएर हिँड्न सक्ने सानो गल्ली बनाइदेऊ। भर्खरै घटेको गरिमा चौधरी बहिनीको घटना त सबैजनाले सुन्नुभयो होला। सबैभन्दा पहिला त जस्टिस फर गरिमा बहिनी भन्न चाहन्छु। नयाँ सरकार आइकन पनि यस्तो घटनाहरू धेरै घटिसक्यो। सायद यो सजाय चाहिँ अलिकति कम भएर यस्तो घटनाहरू घटेको हो जस्तो लाग्छ। अलिकति यो विषयलाई कडा रूपले लिइयोस्। म चाहिँ भन्छु बलात्कारको सजाय चाहिँ फाँसी नै हुनुपर्छ। जबसम्म फाँसीको सजाय हुन्न तबसम्म बलात्कार रोकिनेवाला छैन। कहिले 3 वर्षको, कहिले 18 महिनाको, कहिले 8 महिनाको हुँदा हुँदै अब त छोरी मान्छे जन्मियो भनेर सुन्न बित्तिकै पनि बलात्कार हुन बेर लाग्दैन क्या। अब यहाँ छोरी मान्छे भएर सुरक्षित भएर हिँड्ने कुनै पनि ठाउँ छैन। भोलि तपाईँ हामी नपरौँला, तपाईँ हाम्रो दिदीबहिनी नपर्लान् भन्न सकिन्न। त्यसैले भिडियो सक्दो सेयर गर्नुहोला, सम्बन्धित निकायसम्म पुगोस् र यो विषयलाई अलिकति कडा रूपले छानबिन होस्। र हजुरहरूले पनि सक्नुहुन्छ भने यो विषयमा एउटा भिडियो चाहिँ बनाएर पोस्ट गर्नुहोला। सबैजनाले आवाज उठाउनु होला। कसरी हुन्छ यस्तो घटनाहरू चाहिँ रोक्नुपर्छ। मलाई पनि नेपाली हुँ भनेर हिँड्नलाई लाज भइसक्यो क्या। र तपाईँहरूले पनि यो महसुस चाहिँ गरिदिनु होला। थ्याङ्क यू सो मच। मेरो तेरो नभनिकन फटाले करेक्ट झ्याप गरेर हानु न कोरेकोराले त्यस्तो कानुन बनाऊ। यही हो कानुन बनाउने ठाउँ। कसले रोक्दो रहेछ यहाँ? कांग्रेसले रोक्छ कि एमाले रोक्छ कि नेकपाले रोक्छ कि राप्रपाले रोक्छ? हामी चाहिँ रोक्दैनौँ। हामी एक्सन चाहन्छौँ। तपाईँहरूको यहाँनिर चाहिँ आश्वासनले यस्तो गर्दैछौँ।